उहाँले संसद विघटन गर्नुभयो। सामान्य अध्यक्ष महोदय, म आज यो संसद को गठन भएदेखि यो सदनमा उपस्थित छु। म आजसम्म यो सदनमा यो रूपमा प्रस्तुत भएको थिइन। म आज अर्कै रूपमा आज संसद विघटन गरिएपछि नेपालको संविधान मिचिसके प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि लाखौँ मान्छे सडकमा कालो झन्डा बोकेर निक्लिनुपर्ने बेला थियो। संविधानलाई ध्वजा ध्वजा बनाएको विरुद्धमा निक्लिनु पर्ने थियो। तर पाँच राजनीतिक गठबन्धनको कारणले, उनको सूझबुझको कारणले अहिले कोरोनाको बेलामा सडकमा निक्लेर जनतालाई जोखिम अवस्थामा पुर्याउनु हुँदैन भनिरहेको भनेर गरिरहेको अवस्थामा आज म यो सदनमा मैले कुनै दिन पनि आफू टोपी लाएँ होला, अरू चिज लाएँ होला, आज म क्याप लाएर प्रवेश गरेको छु। सदनमा कालो झन्डा देखाउने अवस्था नभएको कारणले आज सम्माननीय अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदनमा चाहिँ गुरुकै थाहा पाओस् विरोधको सय हो यो कालो झन्डाको रूपमा मैले यो प्रस्तुत गरेको छु सम्मान्य अध्यक्ष महोदय। त्यसकारण मैले सुन्दर हरिचा नगरपालिका र मोरङमा बस्दा पनि यो क्याप मैले आजसम्म लाएको थिइनँ। म गेटअप परिवर्तन गरिरहेको यो झन्डाको रूपमा मैले आज सिम्बोलिक रूपमा यो सरकारको विरुद्धमा र प्रतिनिधि सभा विघटनको विरुद्धमा यो आवाज उठाइरहेको छु सम्मान्य अध्यक्ष महोदय। धन्यवाद। जय नेपाल।